रासोपा मधेसकी संस्थापक ममता शर्माद्वारा पार्टी परित्याग, आर्थिक अनियमितताको गम्भीर आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्माले पार्टीसँगको सम्पूर्ण सम्बन्ध तोडेकी छन्। पार्टीभित्र इमान्दार व्यक्तिको मूल्याङ्कन नभएको र आर्थिक चलखेल हाबी भएको भन्दै उनले साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएकी हुन्। समाचारका मुख्य बुँदाहरू: आर्थिक अनियमितताको आरोप, शर्माले पार्टीका निर्णयहरू नीति र विधिभन्दा पनि आर्थिक चलखेलबाट प्रभावित हुने गरेको गम्भीर आरोप लगाएकी छन्। आत्मसम्मानमा चोट, पार्टीभित्रका गलत गतिविधिको साक्षी बसेर मौन बस्न सकिनु, यसले मेरो आत्मसम्मानमा आँच पुर्यायो, उनले भनिन्। पार्टी संरचनाबाट बहिर्गमन, उनी रासोपाको केन्द्रीय महिला तथा सामाजिक विकास विभागकी सदस्य समेत थिइन्। अब उनी कुनै पनि तहको जिम्मेवारीमा रहने छैनन्। पुरानै प्रवृत्तिको पुनरावृत्ति। यसअघि पनि रासोपाभित्र टिकट वितरण र आन्तरिक नियुक्तिमा आर्थिक लेनदेन हुने गरेको आरोप लगाउँदै केही प्रभावशाली नेताहरूले पार्टी छाडिसकेका छन्। पार्टीभित्र नयाँ संस्कारको नारा दिए पनि व्यवहारमा आर्थिक विचलन बढेको भन्दै शर्माको बहिर्गमनलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ।